च्यानल भिन्तुना कला केन्द्रमा सम्पूर्ण संगीत प्रेमी श्रोताहरूलाई हार्दिक हार्दिक स्वागत छ। आज म निकै धेरै चर्चित साली मन पर्यो भन्ने बोलको गीतमा हार्मोनियम बजाउने तरिका सिकाउन आएको छु। जुन गीत गाउनु भएको छ निकै चर्चित गायक तथा संगीतकार कालीप्रसाद बास्कोटा र अस्मिता अधिकारीज्यूले। कालीप्रसादजी मेरो पुरानो साथी पनि हो। उहाँ पनि किर्तिपुरमै जन्मेको हुर्केको र म पनि किर्तिपुरमै हुर्केको। उहाँले गीत सङ्गीत क्षेत्रमा लागेर धेरै ठुलो प्रगति गर्नुभएको छ र नेपाली गीत सङ्गीत क्षेत्रलाई नै उहाँले ठुलो योगदान पुर्याउँदै आइरहनु भएको छ र उहाँले धेरै नयाँ नयाँ कलाकार साथीहरूलाई अवसर दिएर ठुलो सहयोग गर्दै आइरहनु भएको छ, जसमा म एकदमै धेरै खुसी छु। तर मेरो आफ्नो कुरा गर्नुपर्दाखेरि 15-16 वर्षको सानै उमेरमा बुवा आमाले मलाई सदा सदाको लागि छाडेर जानुभयो, जसको कारण मैले आर्थिक लगायत विविध समस्या झेल्नु परेको कारण मैले गीत सङ्गीतलाई निरन्तरता दिन सकिनँ। तर पनि मैले जे जति जानेको छु त्यो तपाईँहरूलाई सिकाउँदै आइरहेको छु र सधैँ सिकाइरहनेछु। त्यसमा म एकदमै धेरै खुसी पनि छु। अब लागौँ यो गीतलाई कसरी बजाउने कसरी गाउने भन्नेतिर। सबैभन्दा पहिला म यो गीतमा बज्ने सुरुमा बज्ने म्युजिकबाट सिकाउन सुरु गर्छु। कृपया ध्यान दिएर हेर्नुहोला। लाई कसरी बजाउने हेर्नुहोला। पनि सारे सानी पनि सारे सानी पनि सारे सानी पनि यसलाई म खाली बजाउँछु मात्रै हेर्नुहोला। यसलाई तपाईँले दुई पटकसम्म बजाउने, जस्तै यति बजाउन भ्याइसकेपछि सिर फुला सिरै माझ पाकै लामी जो मन हो तेरा लापाकै कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो हो कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो ससुराली टेके पछि साली मन पर्यो ए ससुरा बा मलाई साली मन पर्यो लौ न ससुरा बा मलाई साली मन पर्यो। अब यसलाई कसरी बजाउने हेर्नुहोला। सिर फुला सिरै रे सानी रे झपकै निप पनि नि लाली जोबन हुर्केर रे सानी रे ला प
हामीले नि पनि नि मरेमा गोरी मन पर्यो कहिले नि नि पपनि पपा मगा काली मन पर्यो हो कहिले गम म पपा पम नि रे म यसलाई म सर र बजाउँछु मात्रै हेर्नु होला यति पछि अनि हो कहिले यो पछि फेरि गोरी मन पर्यो कहिले काली मन पर्यो गोरी मन पर्यो कहिले काली मन पर्यो अनि यो पछि ससुराली टेके पछि रे रे नि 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 पपा पमा मगा साली मन पर्यो गम म पपा पमा त्यसपछि ए ससुरा बामलाई नि नि पपा नि पपा मगा साली मन पर्यो लौ गम म पपा पमा नि फेरि एकचोटि यसलाई सर म बजाउँछु मात्रै हेर्नु होला ससुराली त्यसपछि ल यो पछि फेरि लौ न ससुरा बा मलाई साली मन पर्यो न त यो भनेको केटीले गाउने पाठ हो पहिला यो यसलाई राम्रोसँग बुझ्नुहोस् लौ न ससुरा नि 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 सरी फेरि एकचोटि लौ न ससुरा नि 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 पनि पपा मगा गम म पपा पमा मरे म साली मन पर्यो न त त्यसपछि फेरि केटाले जस्तो गाउँछ त्यस्तै गरी केटीले पनि त्यही लयमा गाउँछ तपाईँले अगाडि मैले जस्तो सिकाएको त्यही अनुसार केटीको पाठ पनि गाउन बजाउन सिक्नु होला यो पछि अनि म्युजिक सुरु हुन्छ बिचको त्यो हेर्नु होला अब यसलाई म बिस्तारै बजार देखाउँछु हेर्नु होला गम मनि धप म गम मनि धप म
मधपे त्यसपछि फेरि ग म म नि ध प म म म म म म म यति बजाउने फेरि एकचोटि म बजाउँछु मात्रै हेर्नुहोस् पक्कै पनि तपाईँले बुझ्नुभयो होला। यो भिडियो पुरै हेर्न नछुटाउनु होला किनकि यसको यो जुन मैले लेखेको स्वरलिपि छ त्यसलाई म अन्तिममा एकदम नजिकबाट देखाउनेछु र त्यो हेरेर तपाईँलाई सिक्न अवश्य पनि सजिलो हुनेछ। अब यो पछि अन्तरातिर लागौँ। साली तिम्रो जुबान कले लाने तिम्रो हातको तिउ तरकारी कले खाने हो। अब यसलाई पानी पानी सासारे सानी साली तिम्रो जुबाना कल्ले लाने हो पानी पानी सा तिम्रो सासारे हातको तिउन तरकारी सानी पम ग ग सा ग कल्ले खाने हो ग ग म म म प म। त्यसपछि फेरि दोहोऱ्याउने यसलाई साली तिम्रो जुबान कल्ले लाने हो तिम्रो हातको तिउ तरकारी कल्ले खाने हो। यसमा हल्का फरक छ यहाँनिर त्यो हेर्नु होला। पानी पानी सासारे सानी पानी पानी रे सा यहीँनिर मात्रै अलिकति फरक छ। पानी पानी रे सा कल्ले लाने हो तिम्रो हातको तिउ तरकारी कल्ले खाने हो तिम्रो हातको तिउ तरकारी कल्ले खाने हो। अवश्य पनि एकदमै बिस्तारै धैर्य गरेर सिक्नु होला अवश्य सिक्नुहुन्छ। यति राम्रोसँग गाउन बजाउन जान्नुभयो भने तपाईँले यो गीत पुरै सजिलैसँग गाउन बजाउन सक्नुहुन्छ। आशा छ तपाईँले पक्कै सिक्नुहुनेछ र मेरो मेहनतलाई खेर जान दिनुहुने छैन। बिदा चाहन्छु। धन्यवाद। नमस्कार।